तो भगवान श्री कृष्ण ने भगवान शिवसंग भन्नुभयो आश्रित्य मत प्रियाम रुद्र माम बशी कर तुमर हसी। प्रष्ट रूप में भगवान कृष्ण ले के भन्नुभयो भने आश्रित्य मत प्रियाम हे शिवजी जो मेरो प्रिया माने श्री राधा को आश्रय में रहन्छन् जस्तै श्री राधा को नाम को आश्रय लिन्छन् माम बसी कर्तुम अर्हसी मलाई ती ती व्यक्तिले ती भक्तले बसीकरण गर्न सक्छन् बसमा राख्न सक्छन् बसमा राख्न योग्य हुन्छन् जसले श्री राधा को नाम को आश्रय लिन्छन्। मैले भने अब र भगवान कृष्णले स्वयं भन्नुभएको छ कसलाई भगवान शिवजीलाई त्यसैले कृष्ण कृष्ण होइन श्री राधा राधा नामको आश्रय लिनुपर्छ। सबैले भन्नुहोस् राधे राधे यति आवाज अलि बेस गरी भनौँ न श्री राधे भगवान कृष्णले भन्नुभयो जस्तै श्री राधाको नाम लियो उसको पछाडि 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 म हिँड्ने गर्छु उसले मलाई बसमा राख्दछ उसले मलाई सदैव बसमा राख्दछ। त श्री राधाको नामको महिमा निजाङ्गम पिया गोप्यो मामेति समुपासते ताभ्यः परम नमे पार्थ निगूढ प्रेम भाजनम। गोपी भाव के हो त भने जसले आफ्नो शरीरलाई पनि भगवानको वस्तु सम्झिन्छन् जसले आफ्नो जीवनलाई पनि भगवानको चीज सम्झिन्छन् जसरी एउटा पुजारीले भगवानको मन्दिरका पात्रहरू घन्टी शङ्ख पूजाका पात्रहरू भाँडाहरू सफा त गर्छन् तर उनमा अधिकार कसको हुन्छ पुजारीको हुन्छ र मानव चाँदीका भाँडाहरू छन् पूजा गर्ने आरती छ भोग लगाउने चाँदीका भाँडाहरू छन् त्यो सब सफा कसले गर्छ पुजारीले गर्नुहुन्छ तर त्यो अधिकार कसको हुन्छ त्यो सम्पत्ति कसको भगवानको। गोपिनीहरूले आफ्नो जीवनलाई रक्षा त गर्छन् शरीरलाई श्रृङ्गार त गर्छन् तर आफ्नो मानेर होइन त्यो भगवानको मानेर गोपी भाव त्यो हो कि जसरी सबै अधिकार पुजारीको हुन्छ मन्दिरमा पात्रमा सफाई उनले आफै गर्छन् आरती आफै गर्छन् ती पात्रको श्रृङ्गार तिलकदेखि लिएर सबै पुष्पहरू आफै त्यसमा भर्छन् तर यो मेरो होइन यो त ठाकुरजीको हो यो भगवानका भाँडाहरू हुन् भगवानका पात्र हुन् भन्ने भाव राख्दछन्। यसै गरिकन हरेक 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 गोपिनीहरूले आफ्नो जीवन आफ्नो शरीर प्राणधन प्रेतम परमात्माको हो भनेर समर्पित गरेका हुन्छन् र भगवान श्रीकृष्णले भगवद् गीतामा भन्नुभएको छ नि ये यथा माम प्रपद्यन्ते तांस्तथैव भजाम्यहम् जुन भक्तले मलाई जस्तो भावनाले पूजा गर्दछ उसलाई तत्तत् अनुसार नै म कृपा गर्दछु। तर यो नियम गोपिनीहरूमा लागू हुँदैन रे किन किनभने गोपिनीहरू त चाहन्छन् कि कृष्णको मात्र खुसी मिलोस् गोपिनीहरूको जीवन भनेकै केवल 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 कृष्णको खुसीको लागि छ। यदि मलाई जसले जुन भावले पूजा गर्दछ उसलाई त्यही भावमा कृपा गर्छु भन्ने हो भने त भगवानले आफ्नै खुसी मात्रै बढाउने कुरा हो गोपिनीहरू केवल केवल भगवानको खुसी चाहन्छन् अरू केही पनि चाहँदैनन्।
तो भगवान ने कृपा गर्दा पनि आफ्नै खुशी बन्ने भो। त्यसैले यो नियम पनि गोपिनीहरूको भित्र बीचमा लागू हुँदैन रे। गोपिनी ती हुन्, कृष्ण जाँदा जाँदै थिए मथुरा, हृदय फुटेको थियो, हृदय पुरै पीडाले दर्दले भरिएको थियो। कृष्ण जाँदैछन्, यदि हामी अगाडि रोयौँ भने कृष्णको हृदय फुट्छ, कृष्णलाई दुःख मिल्छ, रुन हुँदैन। यति पीडा कि प्राणै छुट्ने अवस्था थियो गोपिनीहरूको। गोपी तत्व के हो त्यो चिन्तन गरौँ। आफ्ना प्राणधन, आफ्ना जीवनका आधार, जीवनको सर्वस्व, जसको प्रेमको खातिर सबै कुरा परित्याग गरे, ब्रजभामाहरूले पति सुतान्वय भ्रातृबान्धव नति विलङ्घ्यते चच्युतागता गतिविदास्तव गीतमोहिता कितव योषितः कस्त्यजे निशि। गोपी गीत, हामी पति पनि त्याग्यौँ, पुत्रादि कलत्रादि पनि त्याग्यौँ, घर पनि त्याग्यौँ, आफ्नो प्रतिष्ठा पनि त्याग्यौँ, लोकको लाज सबै त्याग्यौँ, छोड्यौँ। हे श्याम सुन्दर, हे टेढी टाङवाला, हे चितचोर, हे माखन चोर, हे प्राणधन, तिम्रो निमित्त सबै छोड्यौँ। सर्वस्व भगवानको निमित्त परित्याग गरेका गोपिनीहरू आज भगवान नै ब्रज छोडेर जाने बेलामा कति पीडा थियो होला के। गोपिनीहरू मूर्छा परेका छन्, बेहोस भएका छन्, तर बेहोस हुनको लागि पनि कोठामा गएका छन् के। रुनको लागि पनि जो अति भाव विह्वल भए कृष्णको अगाडिबाट भागे, पछाडि गए, ताकि म रोएको मेरा प्राण धनले नदेखुन्, मेरा प्राण प्रीतमले म पग्लिँदै गरेको, म रुँदै गरेको नदेखुन्। अगाडि यसरी हाँस्छन् गर्छन्, तर आँखा त रसाका छन् नि त। कृष्ण जाँदै गर्दा श्याम सुन्दर बाई बाई त गर्छन् अगाडि उभिएर, तर मुटु फुटेको छ, अति असह्य पीडा भयो भने पछाडि सर्छन्, कोठामा जान्छन्, डाको छोडेर रुन्छन्, हे कृष्ण, हे करुणा सिन्धु, हे दीन बन्धु भन्छन्, मूर्छा पर्छन् कोठामा गएर, अनि फेरि सम्हालिन्छन्, मुख धुन्छन्। किनभने कृष्ण गइहाले भने एकैछिनको दर्शन पनि त आखिर प्राप्त हुँदैन, भाग्दै जान्छन्, कृष्ण भाइ भाइ भन्छन्, यी गरेर बनावटे हाँस्छन्, तर कृष्णको अगाडि रुन्नन्। गोपिती हुन् तत्सुखी सुखित्व, प्रेमीको सुखको लागि जसले जीवन सर्वस्व न्यौछावर गरेका छन् ती गोपी हुन्। यहाँ भन्नुहुन्छ भगवान कृष्णले श्रीमद् भगवत गीतामा भन्नुभएको यो सूत्र गोपिनीहरूको बीचमा लागू हुँदैन। ये यथामहम प्रपद्यन्ते तांस तथैव भजाम्यहम। जसले आफ्नो जीवनको लागि केही पनि चाहँदैन, जसलाई आफ्नो निमित्त केही पनि चाहिएको छैन, केवल केवल भगवानको निमित्त जो समर्पित छन्, श्रृङ्गार भगवानको लागि, शरीरको सजावट भगवानको लागि, जीवनको रक्षा, भगवानको वियोगमा लाख पटक मरे गोपिनीहरू, लाख पटक मरे तर पनि ज्यान बचाए ती गोपिनीहरू। किन बचाए? कदाचित कुनै दिन कृष्ण फर्किएर आए भने, कदाचित कुनै दिन कृष्ण फर्किएर आए भने कृष्णको वियोगमा विशाखा मरिहरे, कृष्णको वियोगमा चम्पलता मरिहरे,
भन्ने खबर कृष्णले सुने भने कति पीडा होला, कृष्ण कति रोलान्, हाम्रा श्याम सुन्दर प्राण प्रीतम, हाम्रा जीवनधन, हाम्रा सर्वस्व परमात्मालाई कहिले दुःख हुनु हुँदैन, कहिले मनमा चिन्ता हुनु हुँदैन, बरु एकपटक पनि फर्किएर नआउन्, तर जहाँ छन् त्यहाँ कृष्ण खुसी हुन्। यो हो गोपीमा, यस्तै भन्छन् प्रेमको पराकाष्ठा। हामी त अलिकति प्रेम गऱ्यौँ भने पनि उस ऊबाट अधिकार चाहन्छ, हँ म तिमीलाई यति धेरै माया गरेको तिमीले मलाई धोका दिने, तिमी मसँग बस्नै पर्छ, मैले भनेको मान्नै पर्छ, तिमीले घर बनाइदिनै पर्छ, छोराछोरीलाई पाल दिनै पर्छ, सबभन्दा महँगो बोर्डिङमा पढाउनै पर्छ, यस्तो नै प्रेम हुन्छ, प्रेम दास बनाएर राखेको छ। बोल कृष्ण कन्हैया लाल की जय। प्रेम हो हे बुढी, तिमीलाई मैले माया गर्छु, यसको अर्थ मलाई बाहेक कसैलाई हेर्न पाइन्न, बोल्न पाइन्न, खबरदार, यो दासत्व भयो, प्रेम हुन्छ यस्तो। कोहीसँग बोले देख्यो भने रिसाएर पड्केर बुम पढेर अनुहार रातो निलो पारेर सबले भन्नुहोस् राधे राधे। कस्तो प्रेम सुरु भयो संसारमा, कोहीसँग बोल्ने नहुने, हिँड्ने नहुने, प्रेम त त्यागको विषय हो, प्रेम त समर्पणताको विषय हो। हामीले दासत्वलाई प्रेम मानेका छौँ, जसलाई प्रेम गर्छौँ उसलाई दासी बनाउन चाहन्छौँ, कचरपै पारेर आफ्नो बसमा राख्न पर्ने, खबरदार घरदेखि बाहिर निस्किस् भने, यस्तो पनि प्रेम हुन्छ। मेरो बुढाले मलाई केयर गर्नुभएको नि, अरे भेति माथि साह्रै केयर गर्नुहुन्छ, मोबाइल पनि चेक गर्नुहुन्छ, बाहिर नजा भन्नुहुन्छ, यस्तो पनि हुन्छ र होइन। प्रेम त त्यागको विषय, जहाँ प्रेमको पराकाष्ठा हुन्छ नि त्यहाँ तनिक मात्र पनि, लेस मात्र पनि कमजोरीहरू हुँदैन कि, आफूले आफ्नो प्रेमले जित्न सक्नुपर्छ। सबैको लागि नियम एउटै हो, फेरि श्रीमानको लागि भने श्रीमतीको लागि भने नभन्नुहोला, सबैको लागि नियम एउटै हो। यदि अनन्त दुनियाँको सबभन्दा बढी स्नेह हामी पतिलाई गर्छौँ भने पतिमा त्यो ताकत हुँदैन कि उसले अरूलाई हेरेर हिँडोस्, हामी त्यति प्रेम दिन सक्नु पऱ्यो, त्यति केयर गर्न सक्नु पऱ्यो कि उसले अरूलाई नजर लाउनुभन्दा पहिल्यै हजार पटक घर सम्झियोस्, होइन? सबैले भन्नुहोस् राधे राधे। जहाँ समस्या सुरु हुन्छ त्यहाँ कमजोरी हुन्छ, कमजोरी त्यहीँ सुरु हुन्छ जहाँ समस्या छ। अस्तु त ब्रजभामाहरू, ब्रजवधुटीहरू केवल केवल कृष्णको मुस्कानमा फसेका छन्, कृष्णको प्रेममा फसेका छन्। एउटा शब्दबाट राम्रो शब्द मैले कोरेको थिएँ केही समय पहिले, कसैको आँखामा आँसु सजाएर किन तडपाउँछौ कृष्ण मुस्कुराएर। गोपी भाव हो यो भजन, सम्झिन त कसैको आँखामा आँसु सजाएर कसैको आँखामा आँसु सजाएर किन तडपाउँछौ कृष्ण मुस्कुराएर। मिठा मिठा प्रवचन र भजन श्रवण गर्नका लागि ईश्वर कृष्ण महाराज युट्युब च्यानललाई अवश्य सब्स्क्राइब गरौँ। सबैभन्दा पहिला प्राप्त गर्न घण्टी दबाउन पनि नबिर्सौँ।